माग्ने बुढा अर्थात् केदार प्रसाद घिमिरेले सक्नेले सहयोग गरौँ नसक्नेले सेयर गरौँ भन्दै हेल्पपोस्ट लेखेका हे छन् काठमाडौँ विश्वविद्यालयमा मेकानिकल इन्जिनियरिङ पढ्ने विद्यार्थीहरूले एक लिटर तेलबाट एक सय पचास किलोमिटरभन्दा बढी चल्न सक्ने गाडी बनाएका छन् सो गाडी अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सेल इको म्याराथनमा प्रतिस्पर्धाका लागि यही अक्टोबर दसमा इन्डोनेसियामा लगिँदैछ तर अहिले सिपमेन्टको खर्च एकदमै महँगो भएर उनीहरू आफ्नो खर्चमा गाडी लैजान सक्ने अवस्था छैन उक्त गाडीको धुवानी र टिकटका लागि आर्थिक सहयोग गरिदिने स्पोन्सरहरूको खोजी कार्य भइरहेको छ भने पर्याप्त मात्रामा रकम उठ्न सकिरहेको छैन अहिले काठमाडौँ विश्वविद्यालय र बाहिरी स्पोन्सरहरूको तर्फबाट पर्याप्त सहयोगका कारण आवश्यक रकमहरू जुड्दैछन् हबर रु छ लाख मात्र अपुग भएको छ इन्डोनेसियामा हुने विश्व प्रतिस्पर्धामा भाग लिने मिति नजिकै आएको हुँदा समस्यामा परेका छन् यिनले बनाएको गाडी विश्व प्रतियोगितामा भाग लिँदैछ नेपाललाई प्रतिनिधित्व गरी जान लागेका विद्यार्थीहरूलाई सहयोग गर्नु हुन अनुरोध गर्दछु भनेर केदार प्रसाद घिमिरेले यस्तो लेख्नुहुन्छ यस प्रोजेक्टको बारेमा केही थप जानकारी चाहिएमा तल दिएको डिस्क्रिप्सन नम्बरमा तपाईँहरूले हेर्न सक्नुहुनेछ नम्बर र खाता नम्बर पनि दिएको छ